शिक्षण पेसा एक प्राविधिक कार्य हो जुनसुकै प्राविधिक कार्य सम्पन्न गर्नका लागि कुनै न कुनै प्रकारको विशेष ज्ञान सिप र दक्षताको आवश्यकता पर्दछ। शिक्षालाई प्राविधिक रूप दिनका लागि विषयवस्तुको ज्ञान र अनुभव मात्र पर्याप्त हुँदैन। शिक्षाका आधारभूत सिद्धान्तहरूको उपयोग गर्दै शिक्षणलाई अर्थपूर्ण प्रभावकारी एवं उद्देश्यमूलक बनाउन सक्नुपर्छ। यस नयाँ पाठ्यक्रमलाई पहिलो र दोस्रो पत्र गरी दुई भागमा विभाजन गरिएको छ। पहिलो पत्रमा शिक्षण गर्ने विषयको ज्ञान तथा शिक्षण कलालाई समेटिएको छ भने दोस्रो पत्रमा शिक्षणको पेसागत ज्ञानलाई समेट्दै सबै विषयका लागि एउटै हुने व्यवस्था गरिएको छ। पहिलो पत्र नै विषयवस्तुको ज्ञान शिक्षा। हाम्रो देशमा विगत केही वर्ष अघिसम्म जस्तो जुनसुकै विषय लिएर पढेको हेलो रिमा के गर्दैछौ? त्यत्तिकै बसिरहेको छु। लकडाउनले गर्दा जेलमा थुनिए जस्तै भएको छ। अनि तिमी? उही त हो नि, मेरो पनि बेहाल छ। सुत्ता सुत्ता डहना नै च्यातिन लागिसक्यो के मेरो त। अनि यार भन न, मेरो याद कतिका आउँदैछ तिमीलाई? यादको त कुरै नगर नि यार, यो एक महिनाको लकडाउन पनि एक जुनी जस्तो लाग्न थालिसक्यो। सायद तिमीलाई नभेटेर होला, त्यही भएर मायाको लामो तिर्सना मेटाउनलाई आज भेट्न आऊ भनेर फोन गरेको। भेट्न आउनु रे? यस्तो बन्दाबन्दीको बेला कसरी भेट्न आउनु? पुलिसले समातेर खोरमा मात्रै जाग्छ, होस् म त आउँदिन। ए मान्छेहरू कति हिँडिरहेछन् बजारभरि, मान्छे नै मान्छे, आउँदा हुन्छ, त्यस्तो समस्या केही पर्दैन, आऊ न। हो लुबो, हामीलाई चाहिँ थाहा नभए जत्तिकै लकडाउन तोड्नेलाई त पुलिसले गङ्गटाको च्याप्ने जस्तोले च्यापेको जताततै देखिरहेछौँ फेसबुकतिर। लकडाउन खुलेपछि भेटौँला नि है मेरो राजा। मेरो माया ठुलो कि लकडाउन ठुलो? आज मलाई भेट्न आएन भने तिमीले मलाई माया गर्दिनु भन्ने म बुझ्न बाध्य हुन्छु। त्यस्तो कुरा नगर न रवि, म तिमी बाहेक कसैलाई माया गर्दिनँ र गर्न पनि नपरोस्, तर परिस्थिति बुझ न। यदि मेरो माया लाग्छ भने बजारमाथिको लभ डाँडामा एक घन्टाभित्रमा खुरुक्क मलाई भेट्न आऊ, अरू कुरा म केही पनि जान्दिनँ। हेलो हेलो, ए फोनै पो काटेछ। अब भेट्न जाउँ ढाड तोडिने, नजाउँ सम्बन्ध तोडिने, हे माया ठुलो हो जे परे परोस् जान्छु भेट्न। ओ बहिनी, यस्तो लकडाउनको बेला कहाँ आइनु भएको? बजार।
अनि बजार जाने काम चाहिँ के थियो बहिनी को अब भर्ष यस्तो बन्दको बेला नगएको भए देखि नि हुन्थ्यो हेर बहिनी यस्तो बन्दको बेला बाहिर निस्किनु हुँदैन अति आवश्यक परेमा हातमा पन्जा मास्क लगाएर हिँड्नु पर्छ यी हेर हामीले जस्तो हेर्नु न दाई जाने मन त थिएन नि घरमा आमाले साबुन नुन तेल सकियो जा भन्नुभयो अन्त जानै पर्यो नि ल ल अब ठिकै छ नि त अब तिम्रो बजार जाने नै काम रहेछ बुझ्दाखेरि अब हामी चाहिँ नगरपालिकाले खटाएको स्वयंसेवक हो तिमी जस्तो लकडाउन तोडेर हिँड्नेहरूलाई चाहिँ सम्झै बुझाइ गरेर घर पठाउने हाम्रो काम हो तर जानै पर्ने अति जरुरी काम हुनेहरूलाई चाहिँ अब नगरपालिकाले सित्तैमा मास्क उपलब्ध गराउँछ होइन त्यो चाहिँ दिएर हामी पठाउँछौँ हाम्रो काम चाहिँ त्यति हो खै त बहिनी तिमीले मास्क पन्जा पनि लगाएको छैनौ मास्क पन्जा नहुनेलाई नगरपालिकाले सित्तैमा दिन्छ हामी त्यही बाँड्न बसेको खै मास्क पन्जा दिउँ दिउँ त ल ल बहिनी अब मास्क पन्जा केही रहेन छ हामी दिन्छौँ यस्तै तपाईँहरूलाई दिनु भनेर चाहिँ अब हामीलाई चाहिँ नगरपालिकाले खटाएको अब दिनै भयो नि त होइन ल ठिक छ यहाँ मास्क छ पन्जा चाहिँ सकिएछ होइन सर पन्जा रहेन छ ठिकै छ ठिकै छ मास्क पनि दिउँ न त होइन मास्क यो चाहिँ अब कीटनाशक औषधि हो यो कीटनाशक औषधि यो लगाएपछि चट्टसँगले सबै शरीरमा आनन्द नै हुन्छ सबै किरामिराहरू पनि मर्छ क्या यो लाएर जानु चट्ट होइन त्यस्तो केही होइन हाँकिनु पर्दैन हामी त अब जिम्मेवार मान्छे हो यो लाउनु ल बहिनी यो लाएर जानु अनि राम्रोसँग जानु ल बजार थ्याङ्क यू दाई ल साथी शिखर ढल्यो काम सुरु गरौँ हौ सर म लास्ट उसँग चेक गर्छु के रहेछ अहिलेसम्म चाहिँ त्यसमा एउटा मोबाइल रहेछ त्यो भेट्यो अब सबभन्दा ठुलो कुरो चाहिँ सुनको सिक्किँदा छ त्यो पनि भेट्यो होइन पैसा अलिकति भेटिरहेको छु अब अरू योसँग के छ लास्ट चेक गर्छु तिमी चाहिँ मान्छे हेर ल ओ साथी छिटो गरौँ त अस्तिको जस्तो पुलिस आउँछन् र भागम भाग होला नि फेरि अस्ति त धन्न बसियो आज त आउँदैन होला पुलिस आउँदैन होइन आइसक्यो तिमीहरूको गतिविधि अघिदेखि हामीले निहालेर हेरिरहेको छु तिमीहरू नगरपालिकाले खटाएको स्वयंसेवक रहेछ होइन त होइन सर नाटकको प्र्याक्टिस गरेको मलाई थाहा भइसक्यो तिमी ठुलो नाटककार रहेछौ हो नि हजुर हामीले त नाटकै प्र्याक्टिस गरेको हजुर हाम्रो यो नाटक चाहिँ अहिले प्र्याक्टिस चलिरहेछ कि अनि हेर्नु त ऊ साथी पनि कति मजाले नाटक गरेर सुतिरहेछ अनि हाम्रो नाटकको शीर्षक चाहिँ नि हजुर गोलमाल हजुर गोलमाल ए नाटकको प्र्याक्टिस गरेको नाटकको नाम गोलमाल देखाउने ठाउँ झाल खानु होला होइन त लकडाउनमा लुट मचाउने त्यो पनि नगरपालिकाको नाममा हिँडाउ बहिनीलाई चाहिँ हस्पिटल लिएर यिनीहरूलाई चाहिँ जिल्ला लिएर हिँड हातमा दे हातमा दे हिँड हिँडाउ GTM Online TV सब्सक्राइब गर्दिनुहोस्।